नमस्कार दर्शकवृन्द, स्वागत छ भाइरल पोस्ट टिभीको यो नयाँ भिडियो श्रृङ्खलामा। अहिले नेपालमा छपक्कै चुनावी माहौल हरहर्ती तातिरहेको छ। यति बेला न नेतालाई फुर्सद छ, न जनतालाई फुर्सद छ, न सञ्चारकर्मीलाई फुर्सद छ। यो चुनावी माहौलले गर्दाखेरि नेता आफ्ना कार्यकर्तासँग भोट माग्न व्यस्त भइरहेका छन्। स्थानीय तहको निर्वाचन 2069 मा जनप्रतिनिधि बन्न आकांक्षीहरू धेरै देखिए। हामीले जनप्रतिनिधिहरूका आकांक्षा, जनप्रतिनिधिहरूका लक्ष्य, जनप्रतिनिधिहरूका मिसन, भिजन, एजेन्डाहरू के छन्, कसरी भोट मागिँदैछ, यी विषयमा केन्द्रित रहेर नयाँ आकांक्षी, नयाँ उम्मेदवार र पुरानै उम्मेदवारसँग पनि कुराकानी गरिरहेका छौँ। आज म सर्लाहीको चन्द्रनगर गाउँपालिकामा आइपुगेको छु। यहाँ नेपाली कङ्ग्रेसका प्रभावशाली नेता राजकुमार महतोले गाउँपालिकाको अध्यक्षमा टिकट पाउनु भएको छ नेपाली कङ्ग्रेसको तर्फबाट। उहाँ स्पष्ट वक्ता, क्षमतावान, प्रभावशाली युवा नेता हुनुहुन्छ। आउनुहोस्, म उहाँका एजेन्डाहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। राजकुमारजी नमस्कार, स्वागत छ यहाँलाई यो विशेष चुनावी कुराकानीमा। उम्मेदवार बन्नु भएको छ, सुरुमा तपाईँलाई जितको शुभकामना, अग्रिम बधाई भन्ने चाहन्छु। धन्यवाद। अब कुराकानी गरौँ। तपाईँले नेपाली कङ्ग्रेसको तर्फबाट चन्द्रनगर गाउँपालिकामा गाउँपालिका अध्यक्षको टिकट पाइसकेपछिको तयारी के छ? हजुर धन्यवाद यो अवसरको लागि। अब टिकट पाइसकेपछिको तयारीको हिसाबले दुईवटा कुरा छ मैले देखेको र गरिराखेको हामीले। एउटा, हामी सबैलाई थाहा छ पहिलो कुरा कि नेपाली कङ्ग्रेसभित्र अब अधिवेशनले गर्दा टिकटकै कारणले होला विभिन्न हिसाबले मन दुखेको, चित फाटेको, कहीँ न कहीँ गुनासो भएको ठाउँहरू छ। अधिवेशनको क्रममा कङ्ग्रेस केही फाट्यो। यो टिकटको क्रममा त झन् धेरै फाट्यो नि। टिकट त पाउने खुसी, नपाउने रोएर हिँडेको पनि देखियो। हजुर हजुर, त्यही भएर मैले त्यही कुरा गर्दै थिएँ कि मन फाटेको छ। अब पहिलो जिम्मेवारी र पहिलो प्रयास मेरो त्यो मन सिउने कुरा हो। के छ आइडिया, त्यो कसरी सिलाउनु? आइडिया भन्ने हिसाबले भनौँ, हाम्रो मैले खास पहिले भनिरहेको कुरा के भने पहिलो काम हामीमा हाम्रो विभिन्न अब प्रक्रिया भयो, प्रयास भयो, सबैले आफ्नो आफ्नो प्रयास गरे। मैले पनि आफ्नो प्रयास गरेँ होला, अरू साथीहरूले पनि गर्नुभयो होला। अन्ततः पार्टीले पहिला टिकट दियो, आफ्नो विधिविधान तरिका जुन मिलाएर भयो। अब के भने त्यो मन दुखेको साथीहरू, अग्रजहरू हुनुहुन्छ, उहाँहरूको मनमा अब यो जादुको छडी त हेर्नु होइन र यो म्याथको फर्मुला पनि होइन कि 2 र 2 4 जोडेपछि 4 हुन्छ। अब यो कस्तो भने हाम्रो सम्पूर्ण प्रयास त्यो फाटेको मनलाई कसरी हामी जोड्न सक्छौँ। किनभने पार्टी रहे, मेरो भनाइ कति मात्रै हो भने आज पार्टी छ र रुख छ भने त्यसको तल हामी सबै हटाएका छौँ। भोलिको दिनमा जुन समुदाय, जुन वर्ग, जुन साथीहरूले टिकट पाउनु भएन, उहाँ त्यो पीडामा पार्टीबाट विमुख हुनुहुन्छ र हामी चाहिँ चुनाव लड्छौँ र सबै काङ्ग्रेसी एक ठाउँ भएन र अन्य समुदाय, अन्य वर्ग, अन्य क्षेत्रबाट पनि प्रयास भएर भोट आएन भने एक्लै कोही पनि जित्न सक्दैन। र यदि चुनाव काङ्ग्रेसले हार्यो भने एउटा पक्ष टिकट नपाएर दुखेस पीडामा पार्टीबाट विमुख हुन्छ, अर्को पक्ष हारेर विमुख हुन्छ भने त्यो रुख त सुक्यो त, सिद्धियो त। त्यसले गर्दा हाम्रो सारा प्रयास के गरिरहेका छौँ, हामी आफ्नो दुःख पीडा एकअर्कासित साटौँ र जहाँ जहाँ गल्ती भयो त्यो गल्तीको स्वीकार मैले पनि गर्नुपर्छ। यदि मबाट भएको छ भने म चाहिँ आफूलाई एकदमै सब खराब र म मात्रै राम्रो भन्ने पक्षको मान्छे हुँदैन होइन। यदि मबाट नि कहीँ कतै गल्ती भएको छ भने त्यो गल्ती म स्वीकार गर्न तयार छु र हामी सबै मिलेर रुखलाई बचाउँ। रुख बच्यो भने भावी सन्तति, चुनाव एकपल्टको मात्र होइन, अहिले स्थानीय तहको भइरहेछ, भोलि प्रदेशको चुनाव हुन्छ त्यहाँ पनि स्थान छ, भोलि सङ्घको चुनाव हुन्छ त्यहाँ पनि स्थान छ, राजनीतिक मनोनयन हुन्छ, राजनीतिक नियुक्तिहरू हुन्छ। भनौँ न, अहिले टिकट नपाएकाहरूलाई ती स्थानहरूमा स्थानान्तरण गर्न सकिन्छ। मेरो गर्ने औकात छैन, हेर्नुहोस् प्रष्ट कुरामा मेरो त्यो अधिकार पनि छैन, औकात पनि छैन, सिधा कुरा। तर स्थान त्यो पनि छ है। गाउँपालिकामा पनि कतिपय ठाउँहरूमा मनोनयन हुन्छ अब होइन। सो कार्यपालिकामा वडाध्यक्षमा नटाउन सक्नुभएको कतिपय साथीहरू हुनुहुन्छ, हटाउन सकिएन, उहाँहरूलाई हामी त्यहाँ एडजस्ट गर्न सक्छौँ।
स्थान थुप्रै छ र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने रुख बाँच्यो भने त्यहाँ भोलि त्यो रुखको छाहारीमा हाम्रो भावी पुस्ता सबै आउँछ। तर रुखै सुक्यो हट्यो भने कोही पनि हुँदैन, त्यो कलङ्कको भागी म पनि हुन्छु र अर्को जो साथ सबैजना हामी त्यो कलङ्कको भागी हुन्छौँ। त्यसले गर्दा हाम्रो प्रयास के हो भने यो कलङ्क हामी जे भयो भइसक्यो, अब चाहिँ त्यो फिर्ता भएर आउनेवाला छैन, टिकट त आइसक्यो र अब जहाँबाट जुन कमी कमजोरी गल्ती भएको छ त्यसलाई स्वीकारौँ, त्यसलाई जहाँ सुधार गर्न सकिन्छ सुधारौँ, आगामी दिनमा कहाँ सहयोग गर्न सकिन्छ, कहाँ मैले तन मन धन लगाएर कुन ठाउँमा सहयोग गर्नुपर्छ पार्टीलाई र जुन रुष्ट भएको साथी पीडामा हुनुभएको साथीलाई त्यो गर्न पूर्ण प्रतिबद्ध छु। यो तरिकाले पहिलो काम मैले हाम्रो आफ्नो पार्टीभित्रको दुःखमा घाउमा मलम लाउने र पीडा धुने काम गरिरहेको छु एउटा। दोस्रो कुरो, हाम्रो राजनीतिमा सबभन्दा ठुलो चिज जनता हो, जनता नै भगवान् हो। त्यसले गर्दा हामी जनतामा जाने, जनता जुन हिसाबले यो चन्द्रनगर गाउँपालिकामा आज होइन विगत 5 वर्ष होइन वर्षौँ वर्ष 35-40 वर्षदेखि जुन ठगिएको छ, गुलामीमा राखिएको छ, दलदलमा राखिएको छ, जुन हिसाबले एउटा यहाँ राणा शासन भएको छ, हुकुमी शासन भएको छ, त्यो राणा शासन हुकुमी शासनबाट निकाल्नको लागि, त्यो दलदलबाट निकाल्नको लागि जनतामा जानुपर्छ र जनताले चाह्यो भने मात्रै हामीले त्यो स्थानमा पुग्न सक्छौँ र पुगेपछि मात्रै सेवा र काम हुन्छ। त्यसले गर्दाखेरि टिकट पाउनु मात्रै ठुलो कुरो हुँदै होइन, तर आज चुनाव जित्नु त हो नि हो, तर टिकट पाएपछि प्लानिङ इज हाफ डन भन्छ होइन, भनेपछि त्यो हो। तर त्यसपछि हामी आफूलाई मिलाउने सँगसँगै जनतामा पनि हामी गएर जनताको जागरुकता, जनताको मन जित्ने, जनतालाई प्रष्ट रूपमा हामी चाहिँ झुटो आश्वासन बाँड्ने, अहिलेसम्म राजनीति भनेको झुटको खेल हो भन्ने भएको छ। पटक पटक आउँछ, 5 वर्षमा एकचोटि आउँछन्, यति झुट फुसको आश्वासन दिन्छन्, त्यो बेला बाँड्छन्, यो दियो त्यो दियो, कुनै एजेन्टलाई मोटरसाइकल दियो, कुनै एजेन्टलाई लगेर तिमीलाई यो पद दिइदिन्छु भन्यो, कसैलाई यो ढलान दियो भन्छ, कसैलाई 2 लाख रुपैयाँ दियो। केही दलालहरूले पुरै समाजलाई भत्ताभुङ्ग गरिदिएको छ। तपाईँको प्लान चाहिँ के छ आज यो चुनावमा के बाँड्नुहुन्छ? मोटरसाइकल, पैसा, भाले, कुखुरा, खसी, साडी के बाँड्नुहुन्छ? अब यस्तो छ हेर्नुहोस्, म यहाँ राजनीतिमा, म पहिला कुनै पार्टीमा थिइनँ, राजनीतिमा आउनुको सबैको आफ्नो आफ्नो उद्देश्य होला, पक्कै पनि। मेरो उद्देश्य एकदम प्रष्ट छ, म प्रवेश गरेदेखि दिनदेखि आज पनि त्यही भनिरहेको छु, भोलि पनि मेरो उद्देश्य त्यही हो। म जनस्वास्थ्य क्षेत्रको मान्छे हो र ब्याचलर मास्टर्स पढेर काम गरेँ। सँगसँगै 20 वर्ष जति स्वास्थ्यमा काम गरेँ। 15 वर्षदेखि बिहान साँझ छुट्टीको दिन मिलाएर सामाजिक अभियानहरू पनि चलाइयो। र यो साराको निचोड मेरो के निस्क्यो भने समाजमा जुन ठुलो परिवर्तनको सपना जुन हामीले देखिरहेछौँ त्यो सिस्टमभन्दा बाहिर बसेर सम्भव छैन। हो, सिस्टमभन्दा बाहिर बसेर केही भनौँ न, कोभिडको लकडाउन आयो त्यो बेला केही राहत दिने, कोही पढ्न पाइरहेको छैन त्यो बच्चालाई पढाइदिने, कोही भोकको गरिब छ उसलाई केही सहयोग गरिदिने, ल कुनै मुद्दा स्थापित जस्तो बाल विवाहको मुद्दा, दहेजको मुद्दा, बुसरको मुद्दा स्थापित गराइदिने, सरकारको स्रोत ल्याइदिने, त्यो काम जति गर्न सक्छौँ हामी त्यो गऱ्यौँ। तर जुन ठुलो परिवर्तनको सपना जुन छ त्यो परिवर्तन सिस्टममा नगइकन सम्भव छैन र बाहिर बसेर जहिले पनि विरोध मात्रै गर्ने त्यो चरित्रले विकास हुनेवाला छैन। त्यसले गर्दा म राजनीतिमा आएको ठुलो सपना के हो भने मेरो चन्द्रनगर गाउँपालिकाको 6000 घर परिवार छ, 36,000 प्लस जनता छन्, त्यो सम्पूर्णको भविष्य चाहिँ उज्जवल हुनु पर्यो र त्यो यो मामलामा यदि सबैले चुनाव जितायो भने 5 वर्षको अन्त्यमा मात्रै होइन पहिलो 6 महिनामा जनताले त्यो अनुभूति गर्न पाउनुपर्छ र हुन्छ कि यो मान्छेलाई मैले भोट दिएर गल्ती गरेको छैन, पहिलो 6 महिनामा त्यसले अनुभूति गर्न पाउनुपर्छ। ल, महसुस गर्ने गरी तपाईँले के चाहिँ गर्नुहुन्छ? 6 महिनामा सर्वप्रथम के गर्नुहुन्छ चन्द्रनगर गाउँपालिकामा? अब चन्द्रनगर गाउँपालिकाको सबभन्दा पहिलो काम यदि जनताले ठाउँमा पुर्यायो भने एउटा त मैले मेरो 2टा कुरा, एउटा हार्डवेयर हो, एउटा सफ्टवेयर पार्ट हो। अहिले के भएको छ भने खालि हार्डवेयर, त्यो पनि ढलान, गिटी, बालुवा, माटो, त्यो बाहेकको कुनै कामै भएको छैन, त्यो पनि क्वालिटीको छैन। 5 वर्ष हुँदाहुँदै सबै भत्ता पुग्यो भनेपछि 300 करोड रुपियाँको बजेट 5 वर्षमा गाउँपालिकामा चलिसक्यो। तपाईँ गएर तपाईँ मिडियाको साथीहरू गएर 300 करोड कहाँ भेटिन्छ काम? तर जनताको आवश्यकता त सडक, बाटो, बिजुली त हो नि। हो, तर सडक मात्रै त होइन नि। तपाईँलाई एउटा उदाहरण भन्छु, यहाँबाट परपुर्वा जाने, नाडीताल जाने पहिल्यै एउटा राम्रो सडक बनेको छ। यहाँ गैरदेखि यता हुँदै भक्तिपुरसम्मको सडक पुरानो सडक छ। यो सडकलाई त्यसै छोडियो बर्बाद हुनको लागि।
अर्को सडक खनियो, जनताको खेत पनि मास्यो, खेत पनि डुब्यो, त्यहाँ खनियो र नयाँ सडक बनाइयो, त्यहाँ करोडौँ रुपियाँ डुबाइयो, किन त्यहाँ कमिसन आउँछ। त्यो कमिसन भन्दा पनि त्यो खालको छिटो विकास छरितो त भयो नि, जनतालाई छोटो बाटो यहाँबाट सिधा जाने। त्यो एउटा होइन, सिधा जाने हो, त्यो बाटो जति बनोस् राम्रो हो, तर प्राथमिकता के हो भन्ने कुरा हो। त्यसले गर्दा एउटा कुरा के हो भने हार्डवेयरको कुरा, मैले भनौँ न अहिले जितेपछि अथवा जनताले चाह्यो भने जितायो भने एउटा त यहाँ सिस्टम मजबुत हुनु पऱ्यो। खालि ढलान गरेर रोड खनेर अथवा गरेर मात्रै हुने। सबभन्दा पहिलो कुरा मलाई यो भन्नुहोस्, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, सिस्टम मजबुत हुनु पऱ्यो। गाउँपालिका होस्, वडा कार्यालय होस्, स्वास्थ्य चौकी होस्, विद्यालय होस्, कृषि होस्, जहाँसुकै एउटा गरिबको बच्चा जाँदा, चाहे त्यो जुनसुकै जातिको होस्, दलित होस्, गैर दलित होस्, मुस्लिमको होस्, थारू होस्, कोइरी होस्, दनबार होस्, कुनै पनि मान्छे सरकारी सेवा लिन जाँदा बिना भेदभाव, बिना ढिलाइ, बिना दबाब, बिना घुसको काम हुनु पर्यो। त्यस्तो भएको थियो र चन्द्रनगर गाउँपालिकामा मजाले छ्यापछ्याप्ती भएको छ। तपाईँ गैर प्रमाण लिन सक्नुहुन्छ। एउटा जन्म दर्ताको लिनको लागि तपाईँ 7 नम्बरमा 6 नम्बरमा सबैमा गएर सोध्नुहोस्, 200, 300, 500 लिएर काम गरिरहेको। तपाईँले जितिसकेपछि पनि त्यस्तो हुँदैन भन्ने के छ आधार? त्यो आधार हेर्नुहोस्, अब आधार के छ भने तपाईँको हनुमानजी होइन छाती चिरेर देखाउने कसैलाई। कुनै व्यक्तिको तपाईँ पास्टको रेकर्ड हेर्न सक्नुहुन्छ, यो व्यक्ति विगत 5 वर्ष 10 वर्षमा के गरेको छ, त्यसले एउटा आधार तय गर्छ यो व्यक्ति अर्को 5 वर्षमा के गर्न सक्छ। अचानक परिवर्तन कहीँ हुँदैन। हेर्नुहोस्, कुनै व्यक्तिमा एउटा उदाहरण मैले दिन गरेको, डाकुबाट वाल्मिकी करोडौँ अर्बौँमा एकजना बन्छ, त्यो हो कि होइन? भनेपछि जो मान्छेको विगत राम्रो छैन उसले भविष्य राम्रो गर्नै सक्दैन। मैले के गर्न सक्छु, मैले गरेको विगतको 5 वर्ष 10 वर्षको काम जनताले मूल्याङ्कन गरे हुन्छ, खोजे हुन्छ। म एउटा अर्को उदाहरण के दिने गर्छु भने जनतालाई आग्रह गर्छु, जब एउटा जनता गएर एउटा गम्छा किन्न 150 को जान्छ भने 10 चोटि त पसलमा सोध्छ यो कुन कम्पनीको हो, कुन कपडा हो, पोलिस्टर हो कि सुती हो, कुन कलर हो, उसलाई यसो गरेर कोटा हेर्छ। 150 को कपडा किन्नलाई जब त्यति मेहनत गर्नुहुन्छ भने तपाईँ आफ्नो परिवार, आफ्नो समाज, आफ्नो बच्चाको 5 वर्षको भविष्यको लागि एकजना मान्छेलाई एक दिन भोट दिन जाँदा त्यो व्यक्तिको बारेमा म तपाईँको भनौँ न यो भाइरल पोस्ट मार्फत आग्रह के गर्न चाहन्छु भने 2 दिन खर्च गर्नुहोस्। म प्रत्येक भोटरलाई भन्छु, तपाईँ 2 दिन खर्च गर्नुहोस्, प्रत्येक उम्मेदवारको बारेमा खोज्नुहोस्। गाउँकै हो, कोही बाहिरको मान्छे होइन, काठमाडौँ जनकपुरको मान्छे आएको छैन, यही चन्द्रनगर गाउँपालिकाभित्रको त्यो व्यक्तिको बारेमा खोजीनीति गर्नुहोस्। र सबभन्दा राम्रो खोजीनीति गर्ने अहिले त सजिलो छ, प्रत्येकको मोबाइल स्मार्टफोन छ, डेटा छ, गुगलमा गएर खालि नाम सर्च गर्नुहोस् न, उसले के गरेको छ गुगलले देखाउँछ तपाईँलाई, अरू कहीँ खोज्नै पर्दैन। भनेपछि आधार त्यसले एउटा तय गर्छ। मैले भन्न खोजेको कुरा त्यो। दोस्रो कुरो, पोलिटिक्समा मैले विश्वास गरेँ एउटा ठुलो सिद्धान्त के हो र मैले सन् 2012 देखि अभियान चलाइराखेको एउटा राइट टु रिजेक्ट एन्ड राइट टु रिकल हो। त्यो भनेको यदि जनतालाई भोटरलाई मन लाग्यो भने म माथि कसैलाई पनि मलाई मन परेन म भोट दिँदैन भन्ने भोट दिने कलम हुनुपर्छ, एउटा कुरो नो भोटिङ जस्तो। दोस्रो कुरो, यदि मैले जिताएँ, जनताले मलाई जितायो अथवा कसैलाई जितायो भने त्यो जितेको मान्छेले राम्रो काम गरेन, अब 100 का 100 त भगवान् रामले कसैलाई पुरा गर्न सकेन भने त मान्छेको औकातै छैन। तर एउटा सन्तुष्टिजनक काम गर्न सकेन, अत्याचारै गर्यो भने जनताको हातमा पावर हुनुपर्छ। त्यो भनेको राइट टु रिकल हो, फिर्ता बोलाउनु। त्यो एउटा प्रावधान हुनुपर्छ, त्यसमा म विश्वास गर्ने, वकालत गर्ने र त्यो लागू हुनुपर्छ भन्ने मान्छे हो। त्यो के भने जनताले त्यो चोर जनप्रतिनिधि जसले जनतालाई झुठा आश्वासन दिएर ठग्छ त्यस्तालाई फिर्ता बोलाउने अधिकार जनतामा हुनुपर्छ। जब म त्यसमा विश्वास गर्छु, त्यो लागू गर्न म तयार छु भने त्यसले आधार दिन्छ कि भोलि म चाहिँ ठग्दिनँ भन्ने कुरा। यो 2टा कुराले आधार दिन्छ। नभए तपाईँ गएर सोध्नुहोस् कुनै नेतालाई, सही गराउनुहोस् राइट टु रिजेक्ट एन्ड रिकलमा कतिजनाले नेपालको नेताले सही गर्छ, म सही गर्न तयार छु। त्यसले आधार दिन्छ कि म कति इमान्दारिकताका साथ, किन थर्मामिटर त छैन बुखार नाप्ने, यहाँ मेरो कति बुखार हो, मेरो इमान्दारिकता कति हो त्यो त नाप्ने थर्मामिटर छैन भनेपछि त नाप्ने त त्यसैले हो। भनेपछि यी कुराहरूले आधार दिन्छ कि विगत 5-10 वर्षमा यो मान्छेले के गरे हो, कति निस्वार्थ भएर गरे हो, कसरी गरे हो र अबको आगामी यसको सोच स्ट्यान्ड के हो भने त्यो हिसाबले जनताले विश्वास गर्न सक्छ। दोस्रो कुरो। तेस्रो कुरो मैले के भन्छु भने बार ठगिएको मान्छेबाट ठगाउनु भन्दा एकचोटि नठगिएको मान्छेबाट ठगाएर हेरौँ न कति दिन ठग्छ र। मेरो जनतासितको आग्रह त्यही पनि हो। हजुर हजुर,
राजकुमारज्यू, तपाईँले भन्नुभयो विगतमा मैले वासीमा गरेको सेवाको आधारमा, मैले गरेको कामको आधारमा यहाँका जनताले मलाई भोट दिनुहुन्छ भन्ने तपाईँलाई होप जुन छ नि, हजुर। तर यहाँको संस्कृति, यहाँको कल्चरै यस्तो भइसकेको छ कि 2-4 पैसा नदिकन, रक्सी मासु खान नपाइकन भोट नहाल्ने प्रवृत्ति पनि छ नि। त्यसले गर्दा यो त तपाईँको लागि च्यालेन्ज हुन सक्छ नि। त्यसको लागि के गर्नुहुन्छ? एकदमै चुनौती छ, नभएको होइन, एकदम त्यो चुनौती छ। तर यहाँनिर वास्तवमा भन्नु छ भने म जनतालाई दोष दिँदिनँ। यसको सारा दोषी नेताहरू। त्यो किन, त्यो पनि म भन्छु। किन, म तथ्यको आधारमा, प्रमाणको आधारमा कुरा गर्ने मान्छे हो। साइन्समा जसले विश्वास गर्छ, अध्यात्ममा पनि विश्वास गर्ने मान्छेले प्रमाणको आधारमा कुरा गर्नुपर्छ। किन भनेपछि जनता किन पैसामा माग्छ भनेपछि जुनसुकै नेता, यहाँ तपाईँ विगतको 35-40 वर्षलाई केलाएर हेर्नुहोस्, चाहे त्यो राजतन्त्रको बेला होस्, चाहे प्रजातन्त्रको बेला होस्, चाहे गणतन्त्रको बेला, अहिले संहिता आएपछि पनि जनतासित नेता जान्छन्, भोट मागेर आउँछ। कुनै बेला थियो जनता बिना पैसाको पनि भोट दिएको छ। यहाँ यस्तो अवस्था पहिला थिएन। जनतालाई आश्वासन दिएर, झुट बोलेर, नाना थरीको जातिवादको कुरा गरेर मान्छेले भोट लिए। भोट लिएर ठाउँमा आएपछि के गरे भने उसले जनतालाई सेवा गर्नुभन्दा, जनताको काम गर्नुभन्दा, विकास गर्नुभन्दा के गरे भने आफ्नो भुँडी भरे, आफ्नो परिवारको भुँडी भरे, आफ्नो खानदानको नाताहरूको भुँडी भरे र केही आसेपासे दलालको भुँडी भरे। त्यसपछि जनता सोच्न बाध्य के भयो भने जब मसित भोट लिन्छ र ऊ आफ्नो भुँडी भर्छ भनेपछि चुनावको बेला जब ऊ दिन आउँछ भने त किन नलिनु, उसले मलाई केही गर्दै 5 साल त केही गर्दैन, एक दिन गर्छ त लिइहालौँ न भन्ने बाध्य जनता भयो। साराका सारा दोषी नेता हुन्, जनता दोषी होइन। त्यसले गर्दा यदि यो कस्तो हो भने एउटा ठुलो कुचक्र आइसकेको छ। यो कुचक्र एकचोटि तोडियो भने चुनौती त्यही हो। र त्यसपछि यदि कुनै नेताले म होस् अथवा जोसुकै होस् साँच्चीकै राम्रोसित काम गरेर पारदर्शी तरिकाले योजनाबद्ध एउटा भिजनका साथ एकीकृत विकासको मोडल ल्याएर काम गर्यो भने र जब जनताको जिब्रोमा अहिले लुटको स्वाद छ, जनताको जिब्रोले लुटतन्त्र, दलाली र कमिसनको स्वाद जुन देखिरहेछ आँखाले र जिब्रोले, कानले, नाकले, जुन दिन जनताले विकासको स्वाद देख्छ त्यसपछि जनता पैसा माग्न जाँदैन। हेर्नुहोस्, र यो सारा बिगारेको खेला नेताहरूले एक दिन 500, 2000, 1000, 1 बोतल 2 किलो दिएर 5 वर्ष गुलाम बनाउने, दलदलमा धकेल्ने कुरा। एउटा कुरा तपाईँ भन्नुहोस् त, 300 करोड रुपियाँ खर्च भइसक्यो गाउँपालिकामा 5 वर्षमा, र पैसा मात्रै ठुलो कुरो होइन। अधिकार यति धेरै छ गाउँपालिकालाई, अटोनोमी छ, अथोरिटी छ, पावर छ, एभ्रिथिङ। एउटा गाउँपालिकाको जे गर्नुपर्छ खालि तपाईँ गाउँपालिका नेपालबाट टुक्र्याउन पाउनुहुन्न, बाँकी सारा अधिकार र शक्ति यहाँ दिएको छ। त्यसै भनिएको होइन नि सिंहदरबार गाउँ गाउँमा आयो भनेर। जसरी नेपाल चल्छ त्यसरी तपाईँलाई एउटा गाउँपालिका चलाउने अधिकार दिएको छ, शक्ति दिएको छ, स्रोत दिएको छ। 300 करोड चलिसक्यो, सारा अधिकारी चलिसक्यो, आफ्नै नीति नियमहरू हुन्छ, सबै स्वायत्तता छ। तर ठिक छ, दुःखको कुरा म यहाँ जोड्दैछु एउटा इक्जाम्पल दुःखको कुरो। चन्द्रनगर गाउँपालिकामा 300 करोड खर्च भइसक्यो, 5 वर्ष बितिसक्यो, यत्रो अधिकार थियो, आजसम्म एउटा +2 विज्ञान पढ्ने ठाउँ छैन, कलेज छैन। बिल्डिङ हेर्नु कत्रो ठुलो गएर यहीँ गर्ने हेर्नु, सायद लालबन्दीमा पनि त्यत्रो ठुलो बिल्डिङ छैन होला। दुर्गा खोबारीको बिल्डिङ, बुवाको नाउँ लेखाउनलाई त 10 लाख निस्किन्छ, तर त्यहाँ टिचर राख्नको लागि त्यहाँ विज्ञानको संकाय किन राखिएन 5 वर्षमा? यहाँको बच्चा किन काठमाडौँ, वीरगञ्ज, जनकपुर, भारत जान्छ पढ्न? एउटा बच्चा, एउटा गार्जियन बच्चा +2 पढाउन रद्दी कलेजमा पनि जनकपुर, काठमाडौँ पढायो भने 15,000 कमसेकम महिनाको खर्च हुन्छ। तपाईँ जोड्नुहोस् न, 6 लाख रुपैयाँ एउटा परिवारले एउटा बच्चालाई +2 विज्ञान पढाउनु बाहिर खर्चिरहेको। त्यो किन गरिएन यहाँनिर भनेपछि जड समस्याहरू र उदाहरण यो हो कि यहाँनिर मान्छेलाई गरिबलाई गरिबै राख्ने, भूमिहीनलाई भूमिहीनै राख्ने, दलितलाई दलितैको मानसिकतामा राख्ने र मान्छेलाई गुलाम बनाएर राख्ने, ताकि सस्तोमा जन भेटोस्, लेबर सस्तोमा लठैत भेटोस्, सस्तोमा भोट भेटोस्। सारा कुचक्र नै यही त्यही। हजुर। अब बुदागत रूपमा हामी कुराकानी गरौँ। तपाईँ शिक्षाबाट सुरु गर्नु, शिक्षामा के गर्नु? एकदमै मैले यहाँनिर खास प्रश्न एउटा हामीले एउटा घोषणापत्र रोड म्यापै बनाएको छ। ठिक छ, त्यो घोषणापत्र तपाईँको आफ्नो ठाउँमा राख्नु। मैले तपाईँसँग विषयगत कुरा गर्न चाहन्छु। शिक्षामा कुरा गर्नुहुन्छ भने
मैले अघि पनि एउटा कुरा जोडेको थिएँ, यो गाउँपालिकाको शिक्षाको स्तर यस्तो उठ्नेछ कि जहाँ यो गाउँपालिकाको गार्जियनहरूले आफ्नो बच्चालाई लालबन्दीमा, बागमतीमा, काठमाडौँ, जनकपुर पढ्न पठाइरहेछ, त्यो अवस्थाको अन्त्य गराउँछु म। गार्जियनले आफ्नो बच्चा यहाँ ल्याएर पढाउने वातावरण, त्यो लेभलको शिक्षा यहाँ हुन्छ। मैले आम जनताले बुझ्ने भाषा भनेको, टेक्निकल भाषामा अहिले गइनँ मैले। हजुर हजुर। अनि त्यस्तै विषयगत भन्दाखेरि दोस्रो क्षेत्रको मान्छेले यहाँ आएर चन्द्रनगरमा गएर म जनकपुर फाटोमा चन्द्रनगरमा गएर आफ्नो बच्चा पढाउँछु 1 देखि 10 सम्म, विज्ञानको +2 मा यहाँ पढाउँछु, ब्याचलर यहाँ पढाउँछु म भनेर अर्को ठाउँको मान्छे यहाँ इन्ट्रान्स दिन आओस् र यहाँ पढोस् भन्ने वातावरण बनाउँछु। अब तपाईँ स्वास्थ्यको क्षेत्रमा भन्नु। अब स्वास्थ्यको क्षेत्रमा कुरा गर्दा म तपाईँलाई एउटा सानो कुरा गरिहालौँ। कोरोनाको लकडाउन थियो 3वटा। दोस्रो लकडाउन सबभन्दा डेन्जर थियो डेल्टा आएको बेला। यो गाउँपालिकामा कतिपय मान्छेहरूको स्वर्गवास भयो कोरोनाका कारणले। तपाईँको यही बबरको नजिकैको एकजना सञ्जय महतो छ, 32 वर्षको केटा, गोर्खाकी कहाँ टिचर हुनुहुन्छ सरकारी सेवाको। यहाँ आयो, कोरोनाको कारणले अक्सिजन अभाव, भेन्टिलेटर बनाउन त्यो सुविधा नपाएर उहाँको डेथ हो टाइममा। नाडी तालमा 2 जनाको डेथ हो। यस्तो थुप्रै घटनाहरू छ। मैले जोड्न खोजेको कुरा के हो भने त्यत्रो लकडाउन थियो, कोरोनाको महामारी थियो, त्राहिमाम थियो। मैले हाम्रो टिमले निवर्तमान गाउँपालिका अध्यक्ष महेन्द्र महतोज्यूलाई फोन गरेर भेटेर चिठी पठाएर SMS गरेर आजसम्म सेभ गरेर आएको छु। त्यसमा 1 महिना आग्रह गऱ्यौँ, अङ्कल एकचोटि सर्वपक्षी बैठक बठाउँ, एउटा अक्सिजन सहितको आइसोलेसन सेन्टर सुरु गरौँ, किनभने दोस्रो लहरको कोरोना बहुत डेन्जर छ। पहिलो लहरमा समय दिन्थ्यो, 3 दिन 4 दिनसम्म पनि सेवा पाएन भने केही हुन्थेन। अहिले 1 दिन पाएन भने मान्छे मर्ने अवस्था छ। अक्सिजन सहितको आइसोलेसन सेन्टर यहाँ बनाइदिउँ। सामान कहाँबाट ल्याउनुपर्छ हामी ल्याउँला, अक्सिजन पनि ल्याउँला, हाहाकार थियो हामी ल्याउँछौँ, कहाँबाट हुन्छ, तर बनाऊ, जनतालाई मर्नबाट बचाऊ। उहाँले के भन्नुहुन्छ, ए सब तुही जानी छ, तू कि जाने गेला, 10 लाख रुपये हम जिला में दे देले छी, जिला समन्वय समिति में, वहाँ जे होते जकरा जाएको होती वहाँ जति वैसे हमरा मतलब न, तू कि जाने गेला भनेर भन्नु। जनस्वास्थ्य पढ्या मैले हो, 20 वर्ष जनस्वास्थ्यमै काम गरेको छु। नेपालमा जनस्वास्थ्य विज्ञको कुरा गर्दा हो भने सायद उत्कृष्ट टप 10, टप 20, टप 5 मा पढ्ने मान्छे हो, मान्छेले खोजेर हेर्दा हुन्छ। तर म यहाँ एउटा सम्पत्तिको रूपमा आएको नि त गाउँपालिकामा, दुःख पर्या भएर प्रयोग गर्नुको साटो कहाँ गयो, तु कि जाने गेला भनेर उ गर्छ। 1 महिना धायौँ, काम गरेँ। यहीँनिर बबरगञ्जमा हेल्थ पोस्ट छ, त्यहाँ एउटा अहिले पनि जानुभयो भने कोभिड अस्थायी अस्पताल भनेर बोर्ड छ। त्यत्रो महामारी त्राहिमामको बेला बोर्ड मात्रै रह्यो, डाक्टर पनि नियुक्ति थियो, नर्स पनि नियुक्ति थियो, कोही बस्दैन। तँ कसले हेर्ने? तपाईँ हेर्नुहोस्, पर्तीमा अझै पनि हेर्नु, पर्ती बजार अस्पताल बनेको छ। अस्पताल जहाँ पनि मान्छे समुदायको बिचमा बन्छ, काठमा गएर कहिले नि बन्दैन। खैर जहाँ बनायो त्यो बनाउने ठाउँमा बिल्डिङ मात्रै बनाएर हुन्छ? स्वास्थ्यकर्मी चाहियो नि। बिल्डिङ बनाउने, ठुलो भवनको, आकर्षक भवनको फोटो खिच्ने, सामाजिक सञ्जालमा हाल्ने गरियो। तपाईँको यत्रो हेल्प छ। कोरोनाको त्राहिमामको बेला गएर हेर्नुहोस्, सिटामोलको अभाव थियो कोरोनाको बेला। जति सेनिटाइजर बाँड्यो त्यो पनि डेट एक्सपायर सेनिटाइजर बाँड्यो। मैले भन्न खोजेको कुरा, यहाँ बर्दिङ सेन्टर छ, अनमी स्टाफ नर्स राखेको छ, SBA ट्रेनिङ आजसम्म दिन सकेको छैन। 300 करोड खर्च भइसक्यो, 5 वर्ष गइसक्यो। SBA ट्रेनिङ जुन दक्ष प्रसुति गराउने तालिम जुन छ, नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रोटोकल हो कि जसले त्यो SBA ट्रेनिङ लिएको हुन्छ उसले डेलिभरी गराउनै मिल्दैन। त्यो पाप हो, त्यो अपराध हो। त्यो जनताको जीवन, महिलाको जीवन जोखिममा राख्ने काम हो, गर्नै मिल्दैन। 5 वर्ष बितिसक्यो, 300 करोड खर्च भइसक्यो, एउटा तालिम दिलाउन सकेन भनेको सेवाको कुरै छोड्नुहोस्। भनेपछि यो विगतको मैले ब्याकग्राउन्ड भने, अब मैले गर्ने के हो भनेपछि यहाँनिर गाउँपालिका स्तरमा अथवा जिल्ला स्तरमा, म गाउँपालिका मात्रै भन्दैन, मलङ्गवा स्तरको सेवा जुन गुणस्तरीय जिल्ला स्तरमा जे दिन सकिन्छ त्यो गुणस्तरीय सेवा यहाँ उपलब्ध हुन्छ, विशेषज्ञ लेभलको। त्यो सम्भव कुरा म गर्दैछु। म स्वास्थ्य पढेकै मान्छे हो। तपाईँले पढ्नु भएको छ, सम्भव देख्नु भएको छ? सम्भव देखाएको छु। तपाईँको अनुभवको आधारमा चाहिँ तपाईँले गाउँपालिका अध्यक्ष जितिसकेपछि चन्द्रनगरमा बढीभन्दा बढी चाहिँ स्वास्थ्यको क्षेत्रमा राम्रो हुन्छ भन्ने अपेक्षा गरेँ। एकदम मजाले होइन। अब अरू कुरा गरौँ। तपाईँले शिक्षाको भन्नुभयो, स्वास्थ्यको भन्नुभयो होइन। अरू भौतिक विकास त अलिअलि पहिल्यै भएको छन् होइन।
अझ थप तपाईँले गर्नु नै हुन्छ अरू भौतिक विकासमा थप्ने मात्रै होइन, भौतिक विकासमा तरिकाले गर्ने हो कि। तपाईँ हेर्नुहोस् न, जति ढलान भएको छ, आधा बाटो ढलान भएको छ, आधा त्यसै छ। एउटा ढलान यति माथि छ, एउटा ढलान तल छ, पानी जाम लागिरहेछ। तपाईँ यहाँ स्कुल हाई स्कुलमा गएर हेर्नुहोस्, पहिला ठुलो कम्पाउन्ड थियो, अहिले त ठुलो कम्पाउन्डलाई ढलान गरेर टुक्रा टुक्रा बाँडेर खाल्डो बनाइदियो। त्यो त पोखरी हुन्छ बर्सातमा। स्कुलमा कमसेकम कम्पाउन्ड चाहियो नि, खेल मैदान चाहियो नि, त्यो खेल मैदानलाई टुक्रा टुक्रा पारेर केही न केही तहस नहस गरिदियो। भनेपछि भौतिक निर्माण गर्ने मात्र त्यो तरिकाले गर्नु पर्यो। अनि त्यस्तो संरचनाहरू बन्दाखेरि तपाईँ स्थानीयवासी भएको हुनाले यहाँको नागरिकको हैसियतले पनि तपाईँहरूले विरोध गरेका छौँ, थुप्रै ठाउँमा गरेका छौँ, सुधार पनि भएको छ। तर यहाँ के हो भने बहुमत 2/3 छ, सबै थोक पास गराउनुहुन्छ र यहाँ अलिअलि लोभमा फस्ने पनि केही मान्छेहरू छन्। समस्या त्यहाँ यो छ। त्यसले गर्दा भौतिक विकासमा पनि यदि मलाई ठाउँमा पुर्यायो जनताले पनि मैले गर्ने भनेको सिस्टममा, जस्तो तपाईँको नालै बन्यो भने एक लेभलको पुरै गाउँपालिका लेभल, यो गाउँ छ भने गाउँ लेभलको टोटल डिजाइन एकचोटि बन्नुपर्छ। कुन रोड पक्की गर्नुपर्ने हो, कुन रोड ढलान गर्नुपर्ने हो, कुन रोड ग्राभल गर्नुपर्ने हो, कुन रोडको हाइट कति हुनुपर्ने हो, नालाको हाइट कहाँ कति हुनुपर्ने हो, कहाँ कति हुनु। नाला बनाएर मात्रै पानी जाने ठाउँ खोइ त। सिस्टममा भौतिक विकास हुन्छ। एउटा अर्को उदाहरण दिन्छु तपाईँलाई। यति धेरै मठ मन्दिर बनायो, तपाईँ बजेट गएर हेर्नुहोस्, बजेट भनेकै मठ मन्दिरमा गएको छ। मठ मन्दिर पनि बनिनुपर्छ, किन हाम्रो सांस्कृतिक चिज, सामाजिक चिज त्यो पनि संरक्षण हुनुपर्छ। र त्यही मठ मन्दिरलाई गाउँपालिकाभरिको जति निर्माण भयो योजनाबद्ध गरेर एउटा डिजाइन बनाउने। मठको पनि त पुरानो शैली छ नि त। मठ भनेर पार्टी प्यालेस बनाउने त होइन नि, मठ भनेर सुत्ने घर बनाउने त होइन नि, मठ भनेर धर्मशाला बनाउने त होइन नि। त्यो पागोडा शैलीमा जस्तो काठमाडौँमा छ नि, पागोडा अथवा कुनै युनिक एउटा निकालेर एउटा डिजाइन बनाएर चन्द्रनगर गाउँपालिकाको सारा मठ एउटा डिजाइनको बन्यो भने जोसुकै मान्छे आएर हेऱ्यो भने ओहो कस्तो राम्रो देखिँदो रहेछ भन्छ नि त। त्यही भएर भौतिक विकास पनि बुद्धि पुर्याएर सिस्टममा डिजाइन बनाएर एकरूपता ल्याएर गर्नु पर्यो, त्यसको उपलब्धि हुनु पर्यो क्या। हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, तपाईँ चन्द्रनगर गाउँपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट गाउँपालिका अध्यक्षको उम्मेदवार बन्नुभएका नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता राजकुमार महतोसँगको कुराकानी हेर्दै हुनुहुन्छ। उहाँका भिजनहरू म क्रमशः पस्किराखेको छु, खोतालिराखेको छु, उहाँसँग बहस गरिराखेको छु। आउनुहोस् म फेरि पनि कुराकानीको क्रमलाई नै जोड्छु। अब राजकुमारजी, रोजगारीका कुरा गरौँ। चन्द्रनगरमा पनि थुप्रै विपन्न समुदाय छन्, यहाँ मुसर समुदाय छन्, थारू समुदाय छन्, होइन, दलित समुदायहरू छन्। उहाँहरूको अवस्था नाजुक छ। तपाईँले त्यही क्षेत्रमा काम गरेको हो, मैले यो बेली विस्तार लगाउनु परेन। अब भनौँ युवा, यहाँका युवा पनि धेरै वैदेशिक रोजगारीमा पनि छन्, होइन। यहीँ रोजगारी सृजना गर्न, यहीँ मान्छेहरूलाई आय आर्जनको बाटोहरू सृजना गर्न, अवसर सृजना गर्न रोजगारीको क्षेत्रमा चाहिँ तपाईँको मिसनहरू के छ? एकदम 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 प्रकारको समस्या अथवा आवश्यकता जस्तो त्यही नै भन्नुभयो। एउटा कुरा के हो भने जसरी अहिले यहाँका युवाहरू अथवा वयस्कहरू पनि, बुढो मान्छेहरू पनि म देखिरहेको छु, पेट आफ्नो घर परिवार चलाउनको लागि कोही कतार मलेसिया दुबई खाडीमा 45 डिग्री 50 डिग्रीमा काम गरिरहेको छ, घर परिवार छोडेर गइरहेको छ। हेर्नुहोस्, दुनियाँमा कुनै पनि मान्छेलाई रहर हुँदैन घर परिवार छोडेर 3-3 वर्ष 4-4 वर्ष बस्ने, कसैलाई रहर हुँदैन। तपाईँ काठमाडौँ एयरपोर्टमा गएर विदेश जाने मान्छेलाई गएर सोध्नुहोस्, त्यहाँ हेर्छु, हामी मिडियामा पनि हेर्छ, कति रुई खराई भएर आउँछ, कसैलाई रहर छैन। तर धेरै ठुलो सम्पत्ति पनि कमाएर आइरहेको छैन जस्तो लाग्छ मलाई, है। कोही कोही होला एकदम धेरै कमाउने, अपवादमा। भनेपछि त्यो बाध्यता किन हो भने यहाँ रोजगारी छैन। यहाँ रोजगारी त्यही फेरि भन्छु 5 वर्षमा किन रोजगारी भएन त? र हामीले गर्न सक्ने यदि हामी गयौँ भने, म ठाउँमा जनताले पुर्यायो भने, कृषि सबभन्दा महत्त्वपूर्ण चिज यहाँको हो एउटा। किन यहाँ हेर्नु भने तरकारी खेतीदेखि लिएर फलफुलदेखि लिएर अहिले मकैको खेती छ, माछा पालन मलाई लाग्छ सर्लाहीमै यो जतिको माछा पालन हुने ठाउँ कोही पनि छैन। चन्द्रनगर गाउँपालिका पोखरीदेखि लिएर यति सम्भावना बोकेको ठाउँ हो। कृषिमा ठुलो क्रान्ति ल्याउन सक्छौँ। तपाईँ सुन्नुहुन्छ काठमाडौँमा हामीले त्यही तरकारी किन्न जाँदा त्यही गोलभेडा, त्यही घिरौला औषधि हालेर किन्न गयौँ भने 25-30 रुपियाँ पाउँछ।
त्यही ठुलो मलमा भनौँ न के अरे त्यो बाटबटेनीदेखि ठुल्ठुला स्टोरमा अर्ग्यानिकको ट्याग मात्रै टाँसिदिन्छ यो अर्ग्यानिक हो भनेर, त्यही हिरोलाई त 100 रुपियाँ पुग्छ कि पुग्दैन? भनेपछि मेरो विचार र सोच के हो भने, किन अनुभवबाट आएको चिज हो, मेरो अध्ययनबाट, देश विदेशको अध्ययन, मैले 20 वर्ष समाजमा खपाएको दिमाग, जनताको देखेको पीडा र दुःखबाट आएको चिज के हो भने कृषि नै हो हाम्रो मजबुत आधार। र यो कोरोनाको लकडाउनले पनि के देखायो भने दुनियाँको आधार कृषि नै हो। जो मान्छे जति आकाशमा उडे पनि सब कृषिमा आयो। तपाईँ हेर्नुहोस्, तपाईँ केही लकडाउनको बेला न्युज एउटा निस्केको थियो, बिल गेट्सले, जुन दुनियाँको सबभन्दा धनी मान्छेमा पर्ने मान्छे अहिले के गरिरहेछ लकडाउन पछि भने हरेक देशमा जमिन किनिरहेछ उसले, सस्तो जमिन हो, त्यहाँ खेती गर्छ उसले। अब ऊ सफ्टवेयरभन्दा पनि खेतीमा गइरहेछ भनेपछि खेती नै सबभन्दा प्रमुख हो भने यहाँनिर हामी खेतीलाई आधुनिकीकरण गर्ने, बजारीकरण गर्ने, तर अर्ग्यानिक गर्ने, त्यसलाई हाम्रो जुन अर्ग्यानिक गर्ने, अर्ग्यानिकले के ल्याउँछ भने तपाईँको पैसा पनि ल्याउँछ कृषकलाई, स्वास्थ्य पनि ल्याउँछ, स्वाद पनि ल्याउँछ। तपाईँ आज हामी दाल भात तरकारी खाँदा र आजभन्दा 20 वर्ष अगाडिको दाल भात तरकारी खाँदा कतिको फरक छ स्वास्थ्य र स्वादमा? केही पनि छैन हाम्रो त। भनेपछि त्यो यहाँ सम्भव छ। पुरै गाउँपालिका अर्ग्यानिक भिलेज बनाउन सकिन्छ। पुरै गाउँपालिकामा हामी कृषिको उद्योग यहाँ स्थापना गर्न सक्छौँ। तर अहिलेको मान्छेहरूले खेती किसान गर्न चाहँदैनन्, यो कुरा साँचो हो नि। मान्छे हिलोमा को गएर हलो जोत्छ, को आली खन्छ, को मल ओसार्छ, को भकार छोड्छ भन्ने सोच हाम्रो थिङ्किङ त्यस्तो भइसकेको छ। अनि अब कृषि क्रान्ति त त्यो सपनामा मात्रै होला। सम्भव छ। किन सम्भव छ भने म हावामा महल बनाउँदिनँ। होइन, तपाईँले गराउनु हुन्छ। पन्जाब हेर्नुहोस्, मैले पन्जाब हेर्नुहोस्, पन्जाबको कृषि क्रान्ति हाम्रो आँखाको अगाडि, कुनै दुनियाँको देश होइन, यो पश्चिमी देश होइन, हाम्रै छिमेकी मुलुकको पन्जाब हो नि त। त्यो हो कि होइन? सम्भव भएको छ नि त। यहाँनिर सबभन्दा मुख्य कुरा के हो भने जब म विदेश गएर घर परिवारबाट टाढा बसेर 45 डिग्रीमा टोयलेट सफा गरेर 25-30 हजार 40 हजारको कमाउँछ मान्छे, त्यो घरमा बसेर खेती गरेर यदि 50 हजारको महिना कमाउन सक्छ भने त्यो मान्छेले खेती गर्छ। हेर्नुहोस्, म आफ्नो ब्याकग्राउन्ड छोडेर एउटा जुन लेभलमा भगवान्ले पुर्याएको थियो त्यो लेभल छोडेर गाउँमा बस्न आएको छु। यसले पनि धेरैलाई एउटा कमसेकम एउटा प्रेरणा दिएर होला। यो लेभलको मान्छे जब गाउँमा ब्याक टु गाउँ भन्छ नि, गाउँ फर्क अभियान जुन कुनै बेला कुनै पार्टीले सुरु गरेको थियो नि, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। म सेभेन चिल्ड्रेनमा काम गर्दा सिराको एकजना साथी मलाई भेट्न आउनुभयो, नाम म बिर्सेँ, यादव हुनुहुन्थ्यो। अनि उहाँले हेल्थ असिस्टेन्ट पढाए मान्छे, अनि मलाई भेट्नै आउनुभयो कि म चिना पनि थिएँ, फेसबुकबाट देखाएँ मान्छे। दाजु म त निराश भएर विदेश जान लागेको थिएँ खास भन्यो भने काम गर्न, यो सब छोडेर। तर तपाईँले फेसबुकबाट तपाईँले गरेको काम अभियानहरू देखेर बडा ठुलो ऊर्जा मिल्यो। म अब आफ्नै गाउँमा एउटा सानो पोलिक्लिनिक खोलिरहेको छु, हस्पिटल खोलिरहेको छु सानो, र म आफै गर्छु कि यही देशमा गर्छु भनेर सुनाउन आउनु भएको थियो कि। त्यो सुनेर कति खुसी लाग्छ भनेपछि समस्या के रह्यो भने ऊर्जावान व्यक्ति, ज्ञान अनुभव भएको व्यक्ति सब सहर छिर्यो क्या। गाउँलाई के भन्यो लथालिङ भताभुङ छोडिदियो। जबसम्म गाउँमा हामी परिवर्तन गर्दैनौँ नि तबसम्म देश बन्नेवाला छैन। खालि नगरपालिका घोषणा गरेर थोरै हुने हो। नगरपालिका नाम लेखेर त्यसको लागि चाहिने संरचना तयार गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि म तपाईँलाई 1, 2, 3 कुरा, एउटा कृषिमा ठुलो क्रान्ति ल्यायो, उद्योग स्थापना, अर्ग्यानिक फार्मिङ, अर्को सबभन्दा ठुलो मैले पटक पटक उठाएको एजेन्डा हो सोहजन अभियान। सोहजनको तरकारी खानु भएको छ, सजीवन भन्छ, मोरिङ्गा भन्छ, हो मोरिङ्गा भन्छ। त्यो सजीवनमा यति सामर्थ्य छ कि यो मधेसलाई, चन्द्रनगर मात्रै होइन कि, किन पहाडमा त फल्दैन, फल्ने मधेसमै हो। र हाम्रो नेपालको कुना कुना विकास हुनुपर्छ। पहाडमा पानी छ, जडीबुटी छ, मधेसको सम्पत्ति भनेको मोरिङ्गा हो, सजमन। पहाडमा हामी पानी र जडीबुटीलाई प्रयोग गरौँ, तराईमा मधेसमा हामी मोरिङ्गालाई प्रयोग गरौँ। आर्थिक कायापलट गर्ने क्षमता बोकेको चिज हो सोहजन। तपाईँलाई भनौँ, अहिले तपाईँ रिपोर्ट सर्च गर्नुहोस् गुगलमा, वर्षको ग्लोबल विश्वभरिको आर्थिक ट्रान्जेक्सन 74,000 करोड रुपियाँ मोरिङ्गाको छ। मोरिङ्गाको तपाईँको औषधि बन्छ, मोरिङ्गाको पाउडर बन्छ, ट्याब्लेट बन्छ, क्याप्सुल बन्छ, तेल बन्छ, साबुन बन्छ, चियापत्ती बन्छ। 300 प्रकारको रोगको रोकथाम र उपचार हुन्छ मोरिङ्गाले। 90 प्रकारको पोषक तत्त्व छ।
यसले वातावरणलाई यत्रो ठुलो राम्रो गर्छ यो डिटेल अहिले भनेर सम्भव छैन। त्यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई त खुर्पा बिड सो त्यो मोरिङ्गा गाउँ यहाँ बनाउन सक्छौँ र यो नेपालको सबभन्दा उत्कृष्ट ठाउँ उद्योगको हिसाबले कृषिको हिसाबले रोज कोही मान्छे कोही काम गर्न जानु पर्दैन, आफ्नो उद्योगले आफै चलाउन सक्छ। दोस्रो कुरो। तेस्रो कुरो, ईश्वरले हामीलाई दिएको सबभन्दा ठुलो सम्पत्ति नाडी ताल हो। जसले चाहिँ रामायणकालीन समयमा युधिष्ठिरहरू त्रेता भनौँ न उसमा द्वापरमा युधिष्ठिरको 5 भाइ यहाँ छ भने किंवदन्ती छ। यत्रो ठुलो इतिहास बोकेको चिज हो। पुस्तौँ पुस्तादेखि बसेको नाडी ताल, प्राकृतिक ताल आज नर्क ताल भइसक्यो, पोखरी बनाइसक्यो, माछा पालन गरिरहेछ यार त्यसमा। त्यहाँ गएर हेर्नुहोस् एउटा बोट छैन, भर्खर बनेको मान्छेले बनाएको भरत ताल आज दिनको लाखौँ रुपियाँ त आम्दानी हुन्छ। पुस्तौँदेखि आएको नाडी ताललाई ध्वस्त बनाएर आएको, यसलाई एउटा पारम्परिक शैलीमा, यहाँ मोडर्न पक्का पिट्न जरुरी छैन, पारम्परिक शैलीमा युनिक तरिकाले विकास गरेर राम्रो बनाउन सक्ने हो भने त्यहाँ चाहिँ पर्यटक दुनियाँभरको आउँछ। अब नेपालको पर्यटक र विदेशको पर्यटक पनि काठमाडौँ पोखराबाट उभिसकेका छन्, अब त्यहाँ जान चाहँदैन, मान्छे नयाँ ठाउँ खोजिरहेको छ। त्यो नयाँ ठाउँ हामी बनाउन सक्छौँ। त्यो नाडी तालको खास गरेर वडा नम्बर 6 कामद, नारीटोल, गोसबरिया, चन्द्रगञ्जको, लोधवाको त्यो ठाउँको व्यक्तिहरूको जीवनमा कायापलट गर्ने ठाउँ बोकेको थियो। र तपाईँ त्यहाँ गएर हेर्नुहोस्, नाडी ताल मात्रै त्योसित जोडिएको थुप्रै ताल टाइपको खोल्सीहरू छ क्या, त्यो नदी जस्तो छ, सबलाई कब्जा गरेर पोखरी बनाइसकेका छ यहीँको कथित अगुवाहरू नेताहरूले। जो आज भोट माग्न हिँडेको छ त्यसले नदीमा आफ्नो कब्जा गरेर पोखरी बनाइसकेका छ। त्यो नदीहरूलाई हामीले कनेक्सन गरेर बोटिङको यदि बनायो भने कश्मीर यहाँ बन्छ। कश्मीरको जुन सुन्दरता छ नि त्यो कश्मीर यहाँ नाडी तालमा बन्न सक्छ। त्यसले कत्रो ठुलो पर्यटक बित्याउँछ यहाँनिर। त्यो सम्भावना तपाईले देख्नु भएको मजाले। तपाईँ अध्यक्ष हुनुभयो भने त्यो गर्नुहुन्छ, सुरुवात गर्नु 100%। मैले भनिरहेको छु त्यो छाँट पहिलो 6 महिनामा त्यो छाँट देखाउँछु म। भनेपछि त्यो रोजगारको लागि कोही आफ्नो घर परिवारबाट 45 डिग्रीमा र काठमाडौँ जानै पर्दैन। त्यो सम्भव कुरा गरेको मैले, झुठो आश्वासन झुठो भाषण त दिएकै होइन। म राजनीतिमा आएको त्यो झुठो बाँड्नको लागि, यहाँ मान्छेहरूले गरिरहेछ भोट लिनको लागि। अधिवेशन भयो, अधिवेशनमा भोट लिनलाई एउटा टिकट दस्तावेजलाई बाँडिसक्यो, तिमीलाई यो पद दिन्छु ऊ दिन्छु तिम्रो यो गराइदिन्छु भनिरहेको छ, यो मोटरसाइकल किनिदिन्छु भनिरहेको छ। म मोटरसाइकल बाँड्न सक्दैन हजुर, किन मलाई भ्रष्टाचार गर्नु छैन, म मोटरसाइकल बाँड्न सक्दिनँ। हो अब जुन खर्च, अब कुनै कार्यकर्ता खर्च उसको पेट्रोल त दिनु पऱ्यो, दिनभर खर्च, साँझ त खाना त खुवाउनु पऱ्यो नि, पोस्टर पम्पलेट त लाग्छ। अनि त्यसको लागि त निर्वाचन आयोगले नै तपाईँहरूलाई क्राइटेरिया तोकेर तर म यहाँको जनताको उज्यालो भविष्य दिन सक्छु र त्यो आधार तथ्यको आधारमा, तथ्याङ्कको आधारमा म कुरा गरिरहेको छु, गफको आधारमा होइन। ठिक छ। अहिले एउटा होडबाजी अघिल्लो चुनावमा पनि थियो। के थियो भने यो चुनावमा पनि देखिँदैछ, उम्मेदवारहरूले धमाधम आफ्ना होडबाजीहरू बाहिर ल्याउन थालेका छन्। अघिल्लोमा के थियो भने यो पब्लिक स्टन्ट बटुल्न हो या साँच्चै नै भने हो। धेरैले म गाउँपालिका अध्यक्ष भएपछि सरकारबाट पाउने सेवा सुविधा पनि लिन्न, गाडी पनि चढ्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ भनेर उद्घोष गर्ने गर्छ होइन। तपाईँ के भन्नुहुन्छ यो विषयहरूमा? तपाईँको पनि कुनै त्यस्तो नयाँ उहरू छ, सोचहरू छ? यस्तो सर, प्रष्ट कुरा के हो भने ढोङ गर्नु हुँदैन, ढोङी बन्नु हुँदैन, नाटक र ड्रामा गर्नु हुँदैन। मेरो प्रष्ट भावना अरूले गरेको ड्रामा हो। सरकारले जब नियम बनाइदियो कि त्यो नियम फेर्न पर्यो। मेरो भनाइ के हो भने त्यो नियम फेर्न पर्यो। वास्तवमा भन्नु भने जनप्रतिनिधिले तलब पाउनु हुँदैन, एकचोटि हटायो फेरिदियो। त्यो नियम हटाउनेतिर जानु पर्यो। सर म एउटा नलिएर के हुन्छ, तपाईँ एउटा कुरा भन्नु न, एकातिर ल 25,000 चाहिँ नलिने, अर्कोतिर करोडौँ भ्रष्टाचार गर्ने, त्यो देखाउने, हात्तीको देखाउने दाँत र खाने दाँत जुन भन्छ नि, भनेपछि ढोङी प्रवृत्ति मबाट हुँदैन। नियम हटाउनेतिर जानुपर्छ, सिस्टम बसाउनेतिर। भोलि राजकुमारको ठाउँमा जो कुमार आए पनि एउटा अर्को कुरा पनि, म यहाँ एकचोटि मात्रै हो बस्ने, म जिन्दगीभर कुर्सी समातेर बस्ने मान्छे उठै होइन। यो भने तपाईँ फर्स्ट इन्टु लास्ट हो। म अर्कोचोटि यहाँ टिकट माग्ने पनि आउनेवाला छैन, गाउँपालिकामा लड्नेवाला पनि छैन। यदि जनताले ठाउँमा पुर्यायो भने सिस्टम बसाएर
जनताको जिब्रोमा अहिले लुटको स्वाद छ, त्यो लुटलाई विकासको स्वादमा बदलेर सिस्टम बसाएर अर्को मान्छे आजदेखि तयारी गरेको हुन्छ कि म भन्छु जोसुकै एबिसिडी। र अर्को जब 5 वर्ष जनताले विकासको स्वाद चाख्छ, सिस्टम देख्छ, त्यसपछि जुन कुमारा पनि टुपी समातेर काम गराउँछ, त्यो वातावरण बनोस् भनेर राजनीतिमा आएको मैले। हजुर हजुर, तपाईँले दिएको जवाफ अनुसार राजनीति एउटा ठगी खाने भाँडो, मागे खाने भाँडो र यो एउटा व्यापार बनिसकेको छ। हजुर, तपाईँले पनि यही एनालाइसिस गर्नुभएको, तब पनि तपाईँ राजनीतिमा छिर्नु भएको छ, तपाईँको स्वार्थ त पक्कै होला। सही भन्नुभयो। मेरो घर छिर्दै गर्दा एउटा बोर्ड हेर्नुभयो होला, राजनीति मेरो लागि पेसा होइन सेवा हो भनेर। सेवा हो। राजनीतिमा छिर्नुको पछाडि हरेकको मैले सुरुमै भने आफ्नो आफ्नो उद्देश्य हुन्छ। मेरो उद्देश्य प्रष्ट छ। राजनीतिलाई जुन हिसाबले धन्दा बनाइया छ, म त धन्दा शब्द युज गर्छु। धन्दा नै, त्यो धन्दा भनेको त गलत, जुन कोठीको कुरा गर्छ नि त्यो धन्दा बनाइया छ कि। राजनीतिलाई जुन धन्दा बनाइया छ, राजनीतिबाट जनताको विश्वास उठिसकेको छ, आश भरोस उठिसकेको छ। तपाईँ अब अहिले भन्नुहोस् न, यो देशमा कुनै जनताको कुनै अब आशा विश्वास देख्नु भएको छ? के जनताले नेताले भनेहरूले के भने राजतन्त्र भयो, राणा शासन भयो, त्यसले गर्दा विकास भएन, जनताको समस्या समाधान भएन, प्रजातन्त्र आउनुपर्छ, त्यो पनि आयो। यो प्रजातन्त्रले त्यति गर्न सकेन, लोकतन्त्र आउनुपर्छ, त्यो पनि आयो। यसले हुँदो रहेछ, राजा सेरेमोनियल बसेर पनि हुँदो रहेछ, गणतन्त्र चाहिन्छ अरे अनि मात्रै विकास हुन्छ, त्यो पनि आयो। मधेस आन्दोलन हुनुपर्छ, दलित आन्दोलन हुनुपर्छ, थारू आन्दोलन हुनुपर्छ, के आन्दोलन सबै भयो, संहिता आयो, गाउँमा अपन सरकार आयो, त्यसले पनि के हुँदैन, 2/3 बहुमत नभइकन त केही गर्नै सकिँदैन। त्यो 2/3 पनि आइसक्यो। सबै देखे, प्रचण्ड देखे, ओली देखे, बाबुराम देखे, महेन्द्र देखे, राजेन्द्र देखे, महन्त देखे, देउबा देखे, कसैलाई भन्दैन के। हेर्नुहोस्, जनताले जे हो सबैलाई देखिसके, आश गर्ने ठाउँ देख्नु भएको छ कहीँ। त्यसले गर्दाखेरि त्यो मात्र त्यही कुरा चाहिँ गाउँपालिकामा कुरा गर्दैछु, जिन्दगी बिताइसक्यो अध्यक्षमा, फेरि पनि त्यही मान्छेलाई चाहिएको छ, पण त्यही पार्टीमा अर्को मान्छे छैन भनेपछि मैले खास कुरा के गर्दै थिएँ भने राजनीतिमा के स्वार्थ ल्याउनु भनेपछि मैले अघि भने 20 वर्ष म जुन जागिरे स्वास्थ्यमा जीवन बिताएँ, 15 वर्ष बिहान बेलुका साँझ राति आफ्नो स्रोत श्रम सिप लगाएर र छुट्टी प्रयोग गरेर जुन सामाजिक अभियानमा काम गरेँ, बाल विवाह, दहेज होस्, मुसर होस्, दलित होस्, विपन्न परिवार होस्, जानकी मन्दिरको होस्, सलेश दिनाभद्री होस्, जेमा काम गरेँ, त्यो सबैको र यो संहिता आइसके पछिको 3 वर्षको मेरो अनुभूति के रह्यो भने, सायद धेरैलाई अनुभूति भयो होला, मलाई पनि भयो। त्यो अनुभूति के रह्यो भने मैले फेरि त्यही कुरा जोड्न खोजेको, ठुलो परिवर्तन गर्न सिस्टमभित्र छिर्नुपर्छ। बाहिर बसेर मैले तपाईँलाई भनौँ, आफ्नो पैसा लगाएर साथीबाट चन्दा उठाएर हामी यो देशमा यो विगत 5, 7, 10 वर्षमा 1500 मुसर विद्यार्थीहरूलाई पढायौँ। 1 क्लासदेखि ब्याचलर मास्टर, 350लाई +2 ब्याचलर मास्टर्स पढायौँ। त्यो मध्ये कोही सेनामा छैन, कोही लोकसेवामा गयो, कोही पुलिसमा छ, कोही एनजिओमा छ, कोही व्यापार गरिरहेको छ, र त्यो सबै पढाइबाट निराश भएर कोही पन्जाब गइसक्या, कोही दिल्ली गइसक्या, कोही खेतमा खटिरहेका मान्छेहरूलाई पढाएँ हामीले। तपाईँले भोर नामक संस्थाबाट। हजुर, तर प्रदेश सरकार आयो, स्थानीय सरकार आयो, यहाँ त पैसा छ नि त। अब त्यो गरिबहरूलाई पढाउनलाई त चन्दा उठाउन जरुरी छैन नि त। अनुभूति के हो भने यदि म त्यो ठाउँमा पुग्न सकेँ, म चन्दा उठाउनु पर्दैन, म यो देशलाई ठुलो केही बनाउन नसकौँला, सरलाई जिल्लालाई नै केही नसकौँला, तर यो चन्द्रनगर गाउँपालिकाको सम्पूर्ण विपन्न परिवार, दलित होस्, गैर दलित होस्, मुस्लिम होस्, अथवा धनी समूह घरकै मान्छेको कसैले पैसा फाल्तु भएको छैन, कसैलाई रहर छैन कि म आफ्नो बच्चा पढाउन बाहिर पठाएर 5 लाख 6 लाख खर्च गरौँ वर्षको, त्यो सब त यहाँ बचाउन सकिन्छ नि त। भनेपछि राजनीतिमा आउनेको मेरो एउटै स्वार्थ के हो भने जुन जनताको आश भरोस उठिसकेका छ, मान्छेलाई बिरामी नै मर्ने अवस्थाको बिरामीलाई पनि यो डाक्टरले ठिक गरिदिन्छ भन्ने आश भयो भने त्यो मान्छे कमसेकम मर्न त मर्छ, तर कमसेकम खुसी साथ मर्छ त्यो मान्छे। तर यहाँ त जनताको आश भरोसै खतम भइसकेको छ। राजनीतिमा आश भरोसको पुनर्स्थापना होस् र राजनीतिकमा कमसेकम एउटा सुरुवात होस् भन्ने हेतुले नै म राजनीति प्रवेश गरेको। नभए मलाई राजनीतिक क्षेत्र अब भन्नुभयो यो दलदल छ, मलाई थाहा छ यो फोहोर छ, ढल हो, यो काठमाडौँको जुन ढल छ नि त्यो ढल हो यो। तर कुरा के हो भने ढलको बाहिर उभिने र सधैँ चाहिँ नेतालाई गाली गर्ने, अर्कालाई गाली गर्ने, तपाईँको मिडियालाई नै गाली गर्ने र आफू चाहिँ बडा चोखो छु भनेर ढलमा चाहिँ नछिर्ने, ढल सफा भएन भनेर अरूलाई गाली गर्ने,
त्यो त जिम्मेवार व्यक्तिको काम भएन नि। त्यहाँ चुनौती छ, लफडा छ, टेन्सन छ, तनाव छ, सारा चिज छ। तर ढलमा जबसम्म छिरिन तबसम्म सफा हुँदैन त्यो ढल। म पुरा देशको ढल सफा गर्न नसकौँला, त्यो म ठुलो सपना एकदमै त्यो इल्युजनमा भन्छ नि त्यो छैन। मृग तीर्थमा बसेको छैन म। वास्तविक धरातलमा के बसेको छु भने चन्द्रनगर गाउँपालिकाको ढल म सफा गर्न सक्छु। र यदि 5 वर्षमा एउटा गाउँपालिकाको ढललाई अलिकति पनि सफा गर्न सक्यो भने यसले जनतामा आश भरोस जगाउँछ र यसको रेप्लिकेसन अर्को ठाउँमा कपी गर्ने काम, यसलाई अरू ठाउँमा लागू गर्ने काम एउटा उत्प्रेरणा दिन्छ कि भन्ने त्यो स्वार्थ मेरो, अरू केही पनि स्वार्थ होइन। गाउँपालिकामा बजेट त सीमित हुन्छ, तपाईँले त धेरै ठुलो सपना देख्नु भएको छ होइन? कि त सीमित बजेटमा थपथाप गर्ने अन्य गाउँपालिकाकै आफ्नै स्रोत हुनु पर्यो होइन? चन्द्रनगरमा एउटा ऐतिहासिक पोखरी त सडाएर राखेको छ, अरू कहाँबाट पैसा आउँछ होला र होइन? जनताले तिरेको करले कति नै हुन्छ र यो आय स्रोतको दिगो आय स्रोत केही बनाउने प्लान छ तपाईँको यहाँ? एकदमै एउटा कुरा त दिगो जबसम्म यो रिकरिङ फाइनेन्सिङ भन्छ नि, मेरो पनि अनुभव यत्रो वर्ष के रह्यो भने खालि भाषण दिएर जनचेतना मात्रै जगाएर हुनेवाला छैन। रिकरिङ फाइनेन्सिङ जुन नियमित रूपमा आउने आय आर्जन र अर्थको व्यवस्था जबसम्म गरिन्न तबसम्म विकास र मोडेलको कुरा गर्नु बेकार। जसरी घर पनि एउटा गार्जेनको कसैको जागिर छ, तलब आइरहन्छ भने मात्रै चल्ने हो होइन? त्यस्तै गाउँपालिका पनि कतैबाट पैसा आइरह्यो भने चल्ने। एउटा कुरा के हो भने एउटा त सरकारले माथिबाट दिने त सधैँ आउँछ। दोस्रो यहाँनिर जस्तो नाडी तालकै कुरा गर्ने हो भने अहिले पनि तपाईँको भनौँ न 5 वर्षको लागि 6 करोड 19 कि 20 लाखमा लागेको छ। त्यस्तो थुप्रै पोखरी र नहरहरू छ। वर्षको पोखरी र नहरबाट मात्रै 2 कि 3 करोड आउँदो रहेछ। त्यसपछि जुन मैले उद्योगको कुरा गरिरहेको छु, यहाँ के हो भने पब्लिक प्राइभेट पार्टनरसिप जुन अहिलेसम्म नेपालमा गफमै राखिया छ। तपाईँ चाहे केन्द्र लेभलमा जानुहोस्, म त केन्द्र लेभलमा काम गरेर आएको छु त्यत्रो वर्ष, 6-7 वर्ष। पब्लिक प्राइभेट पार्टनरसिपलाई राम्रोसित लाने हो भने मोडल बनाएर, जस्तो मैले सजीवनकै कुरा गरेँ, एउटा ठुलो उद्योग यहाँ गाउँपालिकाले स्थापना गरेर र त्यसमा सेयर होल्डर जनतालाई बनायो भने जनतालाई अपनत्व हुने र जनता त्यहाँ सहभागी हुने वातावरण बनेर ठुलो फ्याक्ट्री यहाँ बन्यो भने यो 74,000 करोडको ट्रान्जेक्सन वर्ल्डभरि छ सोजनको। नेपालमा सोजनको लागि पुरै ग्राउन्ड खाली छ, कहीँ केही छैन। इन्डियामा जानुहोस् अरबको ट्रान्जेक्सन छ सोजनको। त्यो एउटा छ। अर्ग्यानिक खेती छ, माछाको खेती छ, टुरिज्मको कुरा छ। यहाँ हामी तपाईँको नाडी ताललाई राम्रो बनाउन सकियो भने एकदमै सांस्कृतिक रूपमा र पारम्परिक रूपको सजाउन सकियो, बनाउन सकियो भने त्यहाँ धेरै पैसा चाहिएको छैन। वास्तवमा भन्नु छ भने त नाडी ताल राम्रो बनाउन धेरै पैसा चाहिएको छैन। अहिले यसपालि तपाईँलाई भनौँ, तपाईँ बजेट पल्टाएर हेर्नुहोस्, निवर्तमान अध्यक्ष महेन्द्र महतोले के गरेको छ भने नाडी तालको कम्पाउन्डमा डिलमा कम्पाउन्ड छडदेवाली गर्नले 50 लाख रुपियाँ राख्यो। एक त त्यसै पोखरी बनाइसक्यो, त्यसलाई छडदेवाली गरेर के बन्न खाल्डो बनाउन खोजे हो? त्यो बुद्धि पनि कस्तो, पैसा पनि यस्तो ठाउँमा लगानी गर्ने भनेपछि धेरै पैसा चाहिएको छैन। त्यही 50 लाखमा नाडी तालको अवस्था 6 महिनामा परिवर्तन गर्न सकिन्छ। यदि नाडी तालकै पैसा 5 वर्ष नाडी तालमा लगाइदियो भने यो नाडी तालमा यति ग्यारेन्टी दिन्छु म, फेवा ताल छोडेर यहाँ मान्छे आउँछ। र जब फेवा ताल छोडेर मान्छे आयो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ यहाँको आर्थिक उन्नति र यहाँको के कायापलट हुन सक्छ। त्यो बनाउन सक्नु पऱ्यो नि त। म तपाईँको एउटा उदाहरण दिन्छु। इथियोपियामा म गएको थिएँ 2016मा हो, कहिले हो, अफिसको काममा। साथीहरूले नेसनल म्युजियम मलाई घुमाउन लानुभयो। म त के होला भन्ठानेको गएँ। सिम्पल छ, कलर कम्बिनेसनहरू भवन पनि धेरै ठुलो छैन, कलर कम्बिनेसन वालको मिलाएको छ। जे युद्ध, कुन दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध हुँदा बेलाको गोली हानेको ढुङ्गाहरू सजाएर राखेको छ। केही छैन त्यहाँ। कुन हड्डी त्यहाँ राखेको छ, कुन के बन्दुक राखेको छ, के फोटो छ, बस त्यसैमा $35 तिरेर मान्छे छिर्न लाइन लागेको हुन्छ। भनेपछि त गर्ने एउटा शिव खेराको भनाइ छ नि, विनर्स डु थिङ्स डिफरेन्टली भन्ने कुरा। चिजलाई फरक तरिकाले गर्ने हो भने त्यो गर्न सकिन्छ नि त। यहाँ अर्को कुरा, गाउँपालिकाले आफ्नो आर्थिक स्रोतको व्यवस्था गर्न सक्छ।
पब्लिक प्राइभेट पार्टनरसिप हुने बित्तिकै त्यो सम्भव छ त त्यहाँ। कुरो र कुलो जता लग्यो त्यतै एकदम। जान्छ। अब हामी यहाँ दिनभरि पनि कुरा गरेर बस्न सक्छौँ, त्यो ठुलो कुरो भएन। तर समयको पाबन्दीलाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अब यो कुराकानीलाई हामी लगभग टुङ्ग्याउनतिर लाग्छौँ। हजुर। अन्तमा जाँदा जाँदै यति बेला यो तपाईँको विशेष कुराकानी हेरेर बस्नुहुने चन्द्रनगर गाउँवासी आमा बुबा दाजुभाइ दिदीबहिनी, अब भनौँ तपाईँको शुभेच्छुक शुभचिन्तक होइन, तपाईँको भोटर भनौँ न होइन, हजुर। उहाँहरूलाई के भन्न चाहनुहुन्छ सभ्य र शिष्ट भाषा? एकदमै अन्तिममा प्रतिबद्धताको कुरा गर्दाखेरि एउटा शब्द अथवा एउटा सेन्टेन्समा भन्नुपर्दा यति मात्रै म आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भने जनतालाई यहाँहरूले आफ्नो साथ सहयोग आशीर्वाद राखेर ठाउँमा पुर्याउनुहोस्, गाउँपालिका अध्यक्षमा जिताउनुहोस्। जिताएको मैले सुरुमा भने जस्तै 6 महिनाभित्र यहाँहरूले अनुभूति पाउनुहुन्छ, फरक पाउनुहुन्छ। यो मान्छेलाई जिताएर पछुताउने मौका दिने छैन यहाँहरूलाई। यहाँहरूले यसलाई कस्तो मान्छे जिताइएको छ भन्ने एउटा अवसर यहाँहरूले पाउनुहुन्न भन्ने एउटा सिधा शब्दमा र छोटो भाषामा प्रतिबद्धता थियो। र दोस्रो कुरो, यो गाउँपालिकाको समग्र विकास र यो 6000 घर परिवार छ, यो सम्पूर्णको परिवारले 5 वर्षको अन्त्यमा प्रत्येक 6000 घर परिवारको हरेक परिवारले त्यो अनुभूति गर्न पाउनुहुन्छ। यो मान्छेलाई राजकुमार महतोलाई जिताएपछि मेरो परिवारमा सामाजिक, शैक्षिक, स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले, रोजगारीको हिसाबले र सरकारले राज्यले दिएको अधिकारहरू प्रयोग गर्ने बेलाकोमा अथवा त्यो अवस्थामा मैले एउटा उल्लेखनीय प्रगति भएको र अनुभूति गर्न पाउनुहुन्छ भन्ने चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु। र बाँकी कुरा यहाँहरूले चाहिँ विचार गर्नुहोस्, सहीलाई चुन्नुहोला, सहीलाई चुनौँ र सही मान्छे राजनीतिमा आयो भने मात्रै राजनीति सफा हुन सक्छ र सफा राजनीतिले मात्रै जनताको